नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी नेपाल र कोरिया बीचको व्यावसायिक सम्बन्ध र वैदेशिक रोजगारीबाट फर्किएपछि स्वदेशमै गर्न सकिने व्यवसायका विषयमा चर्चा गर्नेछौँ। अतिथि हुनुहुन्छ नेपाल र कोरियामा रेमिटेन्स र पर्यटन व्यवसायमा स्थापित व्यक्तित्व रुद्र शर्मा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ। धन्यवाद। एनआरएनए स्थापना कालका सक्रिय अभियन्ता, पछिल्लो समय यहाँले त्यो अभियानभन्दा बढी आफ्नो निजी व्यवसायलाई प्राथमिकता दिनुभएको हो। कतिपय सामाजिक संस्कारमा लाग्नुपर्छ भन्ने त एनआरएन अभियानले पनि मलाई सिकायो। जुन बेला बाहिर बसेका मान्छेहरूको पुँजी, अनुभव र धेरै कुराहरू चाहिँ देशलाई जोड्नुपर्छ भन्ने भावनाले ओतप्रोत नै हो एनआरएन अहिले पनि। खैर केही कुराहरू बढी अहिले अलि नकारात्मक कुराहरू पनि आएका छन्, त्यसको उद्देश्य पवित्र थियो र केही हदसम्म राम्रो पनि भएको थियो। म त्यसैको गाइडलाइनमा त्यहीँनिर नहुँदा पनि म एउटा संस्थापक, एनआरएन कोरियाको संस्थापक र केन्द्रीय समितिमा लामो समय बसेको हिसाबले अहिले पछिल्लो घडीमा मेरा सामाजिक कार्यहरू पनि त्यसले दिएको दिशामा जारी नै छन् र बढी चाहिँ अहिले चाहिँ म उद्यमशीलतामा को विकास गर्नुपर्छ, उद्यमशीलतालाई जोड्नुपर्छ भन्ने मान्यतामा अगाडि बढिरहेको छ। कोरियामा 2 दशकको व्यावसायिक सफलतापछि यहाँको व्यावसायिक साइनो नेपालमा जोडिएको छ, अझ बलियो ढङ्गले। यो चाहिँ रहर लहर या बाध्यता केले बढी भर गरेका छ? हामी नितान्त गाउँले परिवेशमा आएको मान्छे, दुःख सुखले, अब ती बाध्यतै हुन्। धेरै जसोको विदेशको बसाई बाध्यता पनि हो। र एउटै कुरा लागिसकेपछि हामी जस्ता युवाहरू पवित्र मनले मातृभूमि, जन्मेको ठाउँ जोड्ने त मानिसहरूले देखावटी हाँसो कर्मभूमिमा गर्दा पनि अन्ततको त मातृभूमिको त्यो अट्याचमेन्ट, आकर्षण, त्यो खालको माया छचल्किन्छ। त्यो हिसाबले गर्दा अवश्य पनि व्यवस्थाले बाहिर जाँदा पनि मातृभूमिमै आएर गर्ने, मातृभूमिलाई अगाडि बढ्ने, यसको वरिपरि रहने, यिनै भावनाले गर्दा फेरि म 2 दशकको कोरियालाई पनि छोडिसकेको छैन। निरन्तरता छ, तर धेरै जसो नेपालमै लागौँ कि यहीँ बस्दा आउने आनन्द पनि हो र बाध्यता र मेरो एउटा चाहना पनि, उद्यमशीलतालाई बढाउने चाहना पनि हो। यहाँ पर्वतमा जन्मिनुभयो, गाउँले परिवेश नै त्यहीँ जन्मे, हुर्के, बढेको, पढेको र यहाँ शिक्षण पेसामा पनि हुनुहुन्थ्यो। हो हजुरजी। शिक्षण पेसा छोडेर यहाँलाई विदेशिने त्यो अवस्था चाहिँ, त्यो पोइन्ट चाहिँ कसरी आयो जीवनमा? गाउँबाट, गाउँले जीवनबाट छाप्राको स्कुलमा पढ्थ्यौँ। मेरो बाबा सहितका केही अभिभावकलाई पढाउनुपर्छ केटाकेटीलाई भन्ने थियो। टाढा स्कुल थियो। त्यहाँबाट सुरु भएको जीवन मेरो अध्ययनको सिलसिलामा काठमाडौँमा बिताएपछि म फेरि पोखरा फर्केँ। यो व्यवस्थै थियो, किनभने रोजगारीको सिलसिला पनि थियो र मैले शिक्षक पेसालाई त्यो बेला रोजेँ। त्यो बेला र व्यवस्थाका घडीहरू मेरो बाबा पनि नितान्त किसान हुनुहुन्थ्यो। अभावका बीच पनि उहाँले मलाई दिने माया, सामाजिक कार्यमा उहाँको लगाव, ती चिजहरूले म केही न केही गर्नुपर्छ भन्ने खालको थियो। र यहाँ शिक्षण पेसासँगै मैले व्यवसाय, उद्यमशीलता पनि आय आर्जनको खातिर र यो पेसामा लाग्दा सहयोग गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ र आम्दानीको स्रोत बनाउन सकिन्छ भन्ने खालको मलाई मेरो बाबा बेरोजगार किसान, उहाँको रोजगारी थिएन, किसान हुनुहुन्थ्यो, मन ठुलो थियो। त उहाँको आशीर्वाद र उहाँको व्यवहारले मलाई गाइड गरिरह्यो। र नेपालमा म खास गरी विदेश जानु भनेको व्यवहारिक मेरो एउटा असफलता पनि आइपुगेको जीवनमा। मैले जीवनमा असत्य, अधर्म, कुकर्म नगर्ने भन्ने मेरो मनमा बाबाको एउटा, बाबा आमाहरूको आशीर्वाद थियो। त्यो गाउँको आशीर्वाद थियो। हाम्रो एउटा सानो गाउँ छ, हामी धेरैका कहानी त त्यस्तै हुन्। म दुर्गम गाउँको मान्छे, बेमानी चाहिँ गर्न हुन्न भन्ने थियो। जीवनमा काम गर्दै गर्दा म त्यति बेला एभरेस्ट ल्याङ्ग्वेज इन्स्टिट्युट भन्ने चलाउँथ्यौँ आफै। मेरो एकजना ईश्वरी तिवारी भन्ने साथी हुनुहुन्थ्यो, हामीले सफलै थियो। र त्यसको साइड बाई साइड म रेस्टुरेन्ट व्यवसाय त्यो बेला पनि गर्थेँ। मैले अलिकति आफूलाई सम्हाल्न सकिनँ। त्यो बेला म अलिकति दिनुपर्छ, गर्नुपर्छ भन्ने थियो। व्यवहारिक एउटा असफलताको क्षण आइलाग्यो र त्यो दूरी, त्यो खाडल पूर्णको लागि व्यवस्थाले नै हो। मेरो विदेश जानुपर्ने कारण पनि व्यवस्था थियो। अलिकति म अझ राम्रो गर्छु, मेरा जीवनका उद्यमशीलताका चाहनाहरूलाई पुरा गर्छु
जीवनमा छोराछोरीको भविष्य र चाहिँ व्यवहारिक सफलताको लागि नै म बाध्यताले नै हो विदेश जानुपर्ने कारण चाहिँ रहरै थिएन। हजुर, त्यता पुग्नुभयो, त्यहाँ जम्नुभयो, 2 दशक त राम्रैसँग जम्नुभयो त्यहाँ व्यवसायमा, अझ नेपालसम्म पनि जोड्नुभयो। तर सुरुवातका समय त त्यति सहज त पक्कै भएन होला, त्यसका सुखद दुःखद अनुभूति धेरै छन् अच्युतजी। जस्तै म नेपालमा एक खालले व्यावसायिक रूपमा त्यो बेला राम्रै गरेको मान्छे, असफलता आइलाग्यो, मैले हार खाइनँ। मेरो कोरियामा म अहिले यस्तो उद्यमी, यस्तो सफल, यस्तो धेरै तपाईँहरू जस्ता इनर्जेटिक ऊर्जा भएका साथीहरूसँग सम्पर्क हुने बेला पनि थिएन। त्यहाँ पनि मेरा धेरै दुःखका दिन पनि छन्। मैले कोरिया गइसकेपछि धेरै दुःख र पीडाका घडीहरू पनि बिताएको छु, धेरै खोजहरूमा जीवन परेको छ। तर ती खोजहरूबाट आउन एउटा मेहनत, इमान्दारिताले नै काम गरेको छ। र मैले इभन त्यहाँ एउटा आप्रवासी मजदुर जस्तो जीवन पनि बिताएँ मैले कोरियामा। तर मनमा मलाई के रहन्थ्यो भने इमान्दारिता रहँदा मान्छे सफल हुन सक्छ। र मेरो जीवन कतिपय चिजहरू चाहिँ सकारात्मकताले भरिएको पनि छ। अनि त्यस्तै क्रममा म पहिला पनि शिक्षक भएको हिसाबले चाहिँ मैले कोरियन भाषाको किताब लेखेँ। मेरो जीवनको असाध्यै कठिन घडी थियो त्यो बेला। मैले समयमा तिर्नुपर्ने, भुक्तानी गर्नुपर्ने, केटाकेटी पढाउनु पर्ने धेरै बाध्यताहरू थिए। मैले किताब लेखेँ मेरो अनुभवलाई, पढाउने गरेको अनुभवलाई, एउटा फर्स्ट कोरियन ल्याङ्ग्वेज ट्युटर, पहिलो कोरियन भाषा शिक्षक भनेर। मलाई त्यो किताबले यति धेरै आम्दानी दियो कि त्यो जो कुनै 20 वर्ष अगाडिको कुरा गर्ने भने कुनै उद्यमशीलताले नदिने खालको मलाई आम्दानी दियो। मैले मेरो दोस्रो आमा भन्छु। र मेरो जीवनका यी गोरेटोमा जाँदा यी असहज, असजिला, साह्रै गाह्रै लाग्दा क्षणहरूलाई मेरो त्यो किताबले ऋणमुक्त हुने स्थिति पनि दियो। त्यसपछि नयाँ व्यवसायमा गियर हाल्न भनौँ, नयाँ अगाडि बढ्नको लागि एउटा खुड्किलो चाहिँ बन्यो। असाध्य नै। हजुर, यहाँले 2006 मा इसारा रेमिट भनेर सुरु गर्नुभयो। त्यसपछि अब कोरियामै स्टार रेमिट मार्फत चाहिँ विश्वभरबाट रेमिटेन्स भित्र्याउने भनेर एक खालको तयारीलाई पनि अगाडि बढाउनु भएको छ। त्यो कम्पनी पनि सुरु भएको छ। ती सबै कुरा गर्नको निम्ति एक खालको बिउ पुँजी चाहिँ त्यहाँबाट सुरु भयो। एकदमै मैले त्यो दुःखद हिसाबले गरेको मेरो जीवन, त्यो रकम एक खालको मेरो पवित्रतालाई उजागर गरिदिने। मैले करिब करिब 1 करोड नेपाली जति किताबले कमाइसकेपछि म पहिल्यै पनि लायन्स क्लब, रोटरी क्लबमा विदेशिनुभन्दा पहिले थिएँ। सामाजिक भावनाले ओतप्रोत थिएँ। मेरो बाबाको आशीर्वाद थियो, मेरो गाउँको आशिष थियो। र मलाई तपाईँले भनेको त्यो पुँजीले के गर्यो भने म अब सानोतिरो उद्योगमा लाग्नुपर्छ। मैले यहाँका साथीहरूलाई पनि कमसेकम मसँग त्यो पुँजी भएपछि मैले एउटा सानो माड जस्तोबाट सुरु गरेँ मेरो कोरियामा, मेरो अरू कामलाई छोडेर। र मेरो किताबले त्यहाँको समुदायसँग उमेरको हिसाबले पनि म अलिकति सिनियर जस्तो भएँ। धेरै साथीहरूले मेरो पवित्रता, हाम्रो स्वच्छन्दता नेपाली धेरै भाइ बहिनीहरूसँग लग्यो। उहाँहरूले माया गर्नुभयो। अब मेरो त्यो माड सफल भइसकेपछि के थियो भने त्यो बेला रेमिटेन्सको सुरुवात थिएन। पैसा पठाउँदा 10 दिन 15 दिन कुर्नुपर्ने। मैले सोचेँ कुनै च्यानल सुरु भयो भने, त्यो बेला सुरु भएको थिएन, यसरी रेमिटेन्स कम्पनीहरू थिएनन्। हामीले यो गर्न सक्यो भनेदेखि कुनै गैरकानुनी च्यानलबाट आएका चिजहरू चिर्न सकिने, राज्यलाई पनि फाइदा हुने भन्ने धारणामा मैले 2006 मा इसारा रेमिट भनेर नेपालमा सुरु गरेँ। जुन यहाँहरू जस्तो प्लेयरहरू हुनुहुन्छ त्यही ढङ्गले चलिरहेछ, तैपनि अहिले पनि रेमिटेन्स चाहिँ अनौपचारिक माध्यमबाट धेरै भित्रन्छ। हो हजुरजी। यो किन? अब होइन, म त प्लेयरै त भन्न रुचाउँदैन। अहिले पनि सामान्य म एउटा सिक्दै गरेको उद्यमी हो। अब हाम्रा कतिपय कुराहरू चाहिँ नीतिगत कुराहरू पनि छन्। हामीले धेरै राजनीतिलाई गाली गरेर पनि हुँदैन। हामीले बङ्गलादेशको हेऱ्यो भने, श्रीलङ्काको हेऱ्यो भने त्यहाँबाट पठाउने रेमिटेन्समा गभर्मेन्टको तर्फबाट सर्ट एन्ड प्लस गरिदिने अथवा रेमिटेन्स चार्ज कम गर्ने। हामी कतै कतै नीतिगत रूपमा पनि त्यसलाई ध्यान दिएनौँ। हामी कहाँनिर अल्झ्यौँ, नीतिगत रूपमा बुझाउन सकेनौँ कि नीतिगत कुराले पनि यसमा ठुलो असर गर्छ। झन् कोरियाको मात्रै कुरा गर्ने हो भने त
हामीले 1.5 लाखमा भाइ बहिनीहरू जानुहुन्छ, गभर्मेन्ट टु गभर्मेन्ट G2G सम्झौता छ। गभर्मेन्टको अलिकति विशेष पहलको कमी ठान्छु मैले, किनभने जानी भाइ बहिनीहरूले सस्तो हुन्छ अर्को माध्यमबाट गर्दा भन्दा स्वाभाविक पनि हुनसक्छ कमाउन गएका मान्छेलाई। तर राज्यले अवेरनेस गर्ने र नीतिगत रूपमा हामी कहीँ फेलियर भयौँ। अहिले पनि हाम्रो कोसिस जारी छ। यो विगतका दिनमा भन्दा अहिले लिगली आउने एमाउन्ट बढेको छ, तर सन्तोषजनक छैन। त्यसमा म लगायत हामी पनि नीतिगत रूपमा सरकारलाई बुझाउन सक्षम भएनौँ कि, अथवा राज्यको अलिकति योतिर चाहिँ ध्यान गएन। किनभने हामीले अरू धेरै कुरा गर्नुभन्दा हाम्रा संसारभरि जानुभएका व्यवस्थाका मजदुर कतिपय त उहाँहरूको पुँजी, उहाँहरूको कमाई, उहाँ फर्केपछि आउने उद्यमशीलतालाई हामीले नजरअन्दाज गऱ्यौँ कि, हामी ती विषयमा घोत्लिएनौँ कि। त्यो च्यानलबाटै पठाउनको निम्ति प्रोत्साहित गर्ने नीति चाहिँ राज्यको हुनु पर्यो। र अर्को कुरो चाहिँ हरेक उद्योगलाई बच्चा जस्तै हुर्काउँछन् कतिपय कोरियनहरूले। अब राज्यको नीति यसरी रेमिटेन्स भित्राउँदा राज्यलाई ठुलो फाइदा हुन सक्थ्यो। आज कोरियाको मात्र कुरा, संसारभरि धेरै ठाउँबाट चाहिँ अहिले पनि हुन्डी मार्फत आउने पैसा छ। नीतिगत रूपमा हामीले यसमा ठुलो छलाङ मार्नुपर्नेछ, ठुलो सोच गर्नुपर्नेछ। हामीले माइग्रेट वर्कर्सहरूले पैसा पठाइदिन्छ र ल्याउने भन्ने मात्रै कुरा होइन, तिनका पीडा, ती एयरपोर्टमा आउने लासहरू दुर्भाग्य छ। हामी कहीँ न कहीँ चुकेका छौँ। हामीले नीतिगत रूपमा राम्रोसँग ल्याउन ती मुस्किलहरूलाई, ती अप्ठ्याराहरूलाई हाम्रो राज्य छ, हाम्रो अभिभावक छ, हामी दुर्घटना हुँदा लास जाँदा पनि केयर गर्ने राज्य छ भन्नेसम्मको पनि एउटा दुःखद परिस्थिति छ। फेरि अर्को कुरा, एउटा व्यक्ति त गएको होला, उसँग आश्रित परिवार यहीँ हुन्छ, सबै कुराहरू त यहीँ हुन्छ। ऊ फर्किसकेपछि गर्ने व्यवसायका कुरा, उसँग चाहिँ आश्रित परिवारको बन्दोबस्तीका कुरा ती सबै होलान्। उनीहरूले पठाएको रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्र त्यस्तोमा लगानी गर्ने भन्ने विषय पनि चर्चामा बढी सीमित रह्यो। अक्षयजी, हामी कहाँ कस्तो रह्यो भने हामी धेरै कुरा गर्छौँ, काम गर्दैनौँ। इभन कोरियन सरकारले हाम्रा भाइ बहिनीहरू जो काम गरेर अन्तिममा फर्कनुहुन्छ, त्यहाँको एयरपोर्टमा तपाईँको चाहना के, अनुभव के हो र कुन उद्यमशीलतामा लाग्न चाहनुहुन्छ भन्ने खालको रेकर्ड राख्छ। मेरो त सम्बन्धित निकायलाई मेरो त बिन्ती कसो भने, कमसेकम कोरियाको मात्रै होइन, संसारबाट फर्कने माइग्रेन्ट वर्कर्सलाई उहाँहरू आउने राज्यलाई नोटिस हुन्छ अथवा बनाउनु पर्यो। र एउटा डेस्क एयरपोर्टमा बनाएर उनीहरूलाई स्वागत, तपाईँको क्षेत्र कुन हो, तपाईँले अब चाहेको के हो भन्ने एउटा रेकर्ड राखेर त्यो सामान्य एउटा अफिसले चल्न सक्छ। किन हामी त्यहाँनिर चुकिरहेका छौँ? एयरपोर्टमा एउटा सामान्य रेकर्ड राख्ने, उहाँले सिकेको सिप अनुभव के हो, उद्यमशीलताको विकास त त्यसरी हुन सक्थ्यो। मेरो राज्यलाई पनि अनुरोध के छ भने हामीले कमसेकम विकास गरौँ। फर्केर आउने भाइ बहिनीहरूलाई उहाँहरूको अनुभव, उद्यमशीलता, चाहिने पुँजी, अरबौँको पुँजी चाहिँदैन। विदेशबाट फर्केका 90% मान्छेहरू चाहिँ एउटा सानो पुँजी लिएर आएका हुन्छन्। उनलाई हामीले ढाडस दिने हो भने हामीले आउना साथ उनीहरूलाई चाहिँ कमसेकम घर परिवारसँग बसिसकेपछि एउटा ऊर्जा लिएर आएको हुन्छ। एउटा क्लोज क्याम्पमा राखेर एउटा व्यवस्थापन गरेर 7 दिनको 15 दिनको ट्रेनिङ गर्ने। अहिले पनि मलाई थाहा छ, म अलिकति जानकार छु, ट्रेनिङको लागि ट्रेनिङ होइन, व्यवहारिक रूपमा एउटा सशक्त मान्छे बनाउन। उद्यमशीलता त के रहेछ भने बच्चा जस्तो हुर्काएपछि राज्यलाई आम्दानीको स्रोत, बेरोजगारीलाई हटाउने एउटा माध्यम रहेछ। यहाँनिर चाहिँ नीतिगत रूपमा र राज्य त्यति संवेदनशील नभएको पाउँछु मैले चाहिँ। यो कसैलाई दोष दिने भन्दा पनि हामी अझै पनि यसमा यो इस्युमा सिरियस हुनुपर्छ र त्यसले फर्केका मान्छेलाई एउटा ढाडस दिन्छ। म मेरो घर फर्कँदैछु र मेरो राज्यले मलाई अरू पैसा दिने होइन, मेरो सिप र अनुभवलाई च्यानलाइज गरेर कुनै क्षेत्रमा लगाउँछ भन्ने खालको एउटा ग्यारेन्टी गर्यो भने हामीले समेट्न सक्ने देखिन्छ। हामी कहीँ न कहीँ चुकेका छौँ। यहाँले सुरु गर्नुभएको एउटा प्रयासको सन्दर्भ जोडौँ कि कोरियाका 10 ठाउँमा फर्स्ट नेपाल रेस्टुरेन्ट भनेर सञ्चालन गर्नुभयो। त्यसैको एउटा सिकाइ अनुभवलाई यहाँ ल्याएर अर्को व्यावहारिकता दिनको निम्ति व्यवसायसँग जोड्नु भएको छ कि नेपाल हाउस भनेर। अनि त्यो ट्राभल एजेन्सी समेत पनि छ। यो पर्यटन क्षेत्रमा यहाँले आफूलाई अगाडि बढाउनु भएको छ नेपालको बिचमा। यसलाई अगाडि बढाउने सिलसिलामा यहाँले पनि त एउटा नमुनाको रूपमा त
पक्कै प्रस्तुत गर्न सक्नुहुन्छ पनि होला हजुरजी। मेरो प्रयास छ यो फर्स्ट नेपाल रेस्टुरेन्टको पनि एउटा कहानी छ। जस्तै हामी विदेशका मान्छेहरू के छौँ भने कहिलेकाहीँ भारतीय खाना, भारतीय मसला, भारतीय चिया, चाय भनेर बिग्दैन भन्ने थियो कोरियामा। मेरो एउटा सन्दर्भ छ। तर मैले एउटा डिटर्मिनेसन के गरेँ भने मेरो दोस्रो आमा किताबले मलाई एउटा दिएको ऊर्जाले होइन, नेपाली मसला, नेपाली खाना, चाय होइन चिया र नाम फर्स्ट नेपाल। मलाई कति बेला दाइ अब तपाईँको डुब्छ यो बिजनेस, इन्डियन नभने चल्दैन यहाँ रेस्टुरेन्टहरू। त्यो मेरो एउटा ट्रायल, पवित्रता साथ ट्रायल थियो। तर मेरो त्यो ब्रान्ड यति सफल भयो कोरियामा, यस्तो भयो कि त्यो अर्को मेरो आमा भन्न मिल्छ, फर्स्ट नेपाल भनेर मेरो जुन छ। 8 ठाउँ जति मेरो थियो, 2 ठाउँमा मेरो नाम युज गर्नुभएको थियो अरूले। तर अहिले खै त्यो बिजनेस मेरो भाइहरूले हेर्नुहुन्छ। कहिले कहिले मैले जीवनमा अदृश्य शक्तिको पनि आशीर्वाद हुन्छ कि पवित्रता भयो भन्ने लाग्छ। त्यो मेरो असाध्यै सफल ब्रान्ड बन्यो। र यो अहिले कोरोनाको बिचमा पनि हामी कहाँ कोरियामा डेलिभरी चल्यो। मेरो त्यो उद्यमशीलताले ठुलो सपोर्ट गर्यो। र त्यसकै सिलसिलामा मैले के ठाने, किन खोलेको अर्को भने एउटा नेपाल चिनाउन, हिमाल चिनाउन। मेरो फरक खालको मेनु छ। मेरो मेनुको पहिलो पेजमा 14वटा उच्च शिखर भएको, संसारको छानो एभरेस्ट भएको देशको म नागरिक हो। र मेरो देशको खाना र मेरो देशको मसला, मेरो देशको पहिचान चिनाउने हेतुले म यहाँहरूलाई स्वागत गर्छु भन्ने खालको छ मेरो पहिलो पृष्ठमा कोरियामा भएको रेस्टुरेन्टमा। र त्यसले दिएको ऊर्जा मलाई के लाग्यो, संसारमा यो खानाले मान्छेहरू जोड्न सकिन्छ, चिनाउन सकिन्छ, मेरो देशलाई चिनाउन सकिन्छ, मातृभूमिलाई चिनाउन सकिन्छ। त्यो एक हदसम्म म सफल पनि भएँ। धेरै मान्छेहरू वर्षमा 400-500 मान्छे आउने जाने बनाउन सक्यौँ हामी नेपालको टुरिज्ममा, प्रवर्धन गर्न सक्यौँ। र मेरो लामो बसाइपछि मैले अर्को के सोचेँ भने रेस्टुरेन्ट, ट्राभल, ट्रेडिङ भन्ने व्यवसायहरू अन्तर्राष्ट्रिय सम्बन्धलाई जोड्ने सेतुहरू पनि हुन्। र मेरो सम्बन्ध विस्तार हुँदै जाँदा मेरो एउटा भाग्य असाध्यै राम्रा नोबल कोरियन मित्रहरू समेत भयो, धेरै डाक्टरहरूसँग, जसले मैले डाक्टर जोन भन्ने मेरो दाइ हुनुहुन्छ, मान्छे एउटै गर्वबाट जन्मनु पर्दो रहेछ। हामी 21 पटक नेपाल आउनुभयो। मलाई यही रेस्टुरेन्टको माध्यमले मैले जे सोचेको थिएँ उहाँहरू आउनुभयो र मेरो परिवार हुनुभयो। आज नेपाललाई माया गर्नुहुन्छ। हामी भूकम्पको बेला 6000 मान्छे, 500 मान्छेलाई मलमपट्टि लगायौँ। त्यसले गर्दा त्यो सिलसिलाले मलाई अर्को के ल्यायो भने अब मेरो बसाइ लामो भयो कोरियामा, म नेपालमा चाहिँ पनि मेरो जोड्ने केही ठाउँ हुनुपर्छ, मेरो टाउको टेकाउने, मेरो धरतीमा केही हुनुपर्छ भनेपछि यता यो नेपाल हाउसको कन्सेप्ट ल्यायौँ हामीले। नेपाल हाउस भनेर यो एनआरएनको अभियानमा आएको नाम हो यो। म नाम जुराउने मध्येको थिएँ। पहिलोचोटि कोरियामा सुरु भएको थियो। मलाई त्यही नाम असाध्यै प्रिय लाग्यो। र यो हाम्रो ब्रान्ड मैले नेपाल लिएर आइसकेपछि पनि अहिले हामी धेरैलाई सेवा दिन, राष्ट्रिय अन्तर्राष्ट्रिय सेवा दिन सक्ने कन्फरेन्स हल, बेकरी, क्याफे सबै छ। र दोस्रो ब्रान्ड समेत अहिले हामीले हात्तीसारमा गऱ्यौँ। 35-40 वटा गाडी पार्किङ सहितको 500-700 कन्फरेन्स हल सहितको दोस्रो गऱ्यौँ। र तपाईँको अच्युतजीको कुरालाई जोड्ने मेरो अबको कल्पना, यसलाई एउटा नमुना बनाउन सकिँदैन भन्ने मेरो प्रश्न हो। मेरो राज्यलाई मात्रै विमति होइन, मेरो पनि कर्तव्य छ कमसेकम। त्यसैको सिलसिलामा नेपाल हाउसलाई मैले आज यो कुरा मैले एउटा प्र्याक्टिस, इन्टरनल प्र्याक्टिसमा थियो, मेरो आन्तरिक छलफलमा छ। अहिले हाम्रा रिटर्नीहरूका आँसु, वेदना र पीडा एउटै खालका हुन्छन्। खैर म उद्यमशीलतामा आउँदा टाइलाएर प्रस्तुत भएको छु, कोही मजदुरको रूपमा हुनु होला, तर हाम्रा आँसु, वेदना र गहिराईहरू एउटै खालका हुन्छन् फर्केका मान्छेहरूका। र कोरियाबाट त उमेरको हिसाबले नि म अलि पाको भइसकेकोले धेरैसँग मेरो भावनात्मक रूपमा माया, सद्भाव र हामी सामाजिक रूपमा कसैलाई गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत छौँ। र धेरै भाइ बहिनीहरूसँग मेरो सेयर पनि हुन्छ। फर्केका मान्छेहरूसँग केही गर्न पाए गर्व लागेको हुन्थ्यो कि भन्ने सोचलाई मैले अहिले हाम्रो एउटा आन्तरिक छलफलकै क्रममा छ। यी भाइहरूसँग, यी ऊर्जाहरूसँग, यी फर्केका मनहरूसँग जोड्न मैले 7 प्रदेशमा नेपाल हाउस लैजाउँ कि एउटा उद्यमशीलताको पनि सुरु हुन्छ। हामी केही मान्छेहरू गाँसिन्छौँ पनि र त्यो मार्फत पनि समस्याहरू आइलागे भने 7 प्रदेशमा हामी विदेशमा बसेकाहरूको पीडा एउटै हुन्छ, समाधान गर्ने बाटो निकाल्न सक्छौँ कि त्यो व्यावसायिक केन्द्र पनि होस्, सूचना केन्द्र पनि होस्, ताकि हामी बेला बेला भेला भएर
एकअर्कालाई सहयोग गर्न पनि सकौँ, राज्यलाई घर सजाउन सकौँ। प्रादेशिक संरचनामा सरकार पनि छ, अझ त्योभन्दा तल स्थानीय तह पनि छ, सङ्घीय सरकार आफैमा त छँदै नै छ। अब सरकारको मात्रै मुख ताकेर पनि त भएन, सहजीकरणका लागि सरकार छ, नेतृत्व त यहाँले लिनु पर्यो। अवश्य उद्यमशीलताको विस्तारमा त सरकारले नीतिगत रूपमा सहजीकरण गरिदिने हो। मेरो अपेक्षा पनि के भने फर्केकाहरूलाई समेट्न सरकारको नीतिगत रूपमा एउटा सहयोग बनोस्, बाँकी त उद्यमीहरूले पवित्र रूपमा पारदर्शी रूपमा व्यवसाय विस्तार गर्ने नै हो। यहाँ कोरियामा लामो अवधि बस्नुभएको, त्यहाँसँगको साइनो अनुभव धेरै कुराले खारिनु भएको छ कि नेपाली युवाको आकर्षक रोजगार गन्तव्यको रूपमा पनि कोरिया रहेको छ। त्यहाँ जाने फर्कने त्यो क्रम चलिरहेको छ। तर यो इपिएस मार्फत पठाउने र यो रोजगारीलाई चाहिँ अलि व्यवस्थित गर्ने, यसमा चाहिँ पहल कदमी अझै कमी भएको हो। यो दोषारोपण गर्ने भन्दा पनि हामीले एउटा डिप्लोमेसी फेलियरै जस्तो पनि हो। कहाँनिर कमजोरी भइरहेन, किनभने कोरिया जस्तो देश जहाँ हामीले कृषिको आधुनिकीकरणको कुरा गर्छौँ, औद्योगिकरणमा देशलाई लैजाने कुरा गर्छौँ, सबभन्दा सिक्न सक्ने देश चाहिँ कोरिया हो। त्यहाँ हाम्रा 40-50 हजार भाइ बहिनीहरू छन्। सरकारले त्यसलाई पहिलो प्राथमिकता राख्नुपर्छ। अहिले अक्षयजी हेर्नुहोस्, 3 वर्ष भयो त्यहाँ राजदूत हुनुहुन्न। हामीले कहाँनिर हाम्रो फोकस हो? अहिले मैले त धेरैले भारत, अमेरिका, चाइनाको कुरा गर्छु, तर कोरिया, किनभने हाम्रा 50 हजार क्यापेबल भाइ बहिनीहरू, उहाँहरू दोहोरो कम्युनिकेसन गर्न सक्नुहुन्छ, पढालेखा हुनुहुन्छ, त्यहाँको औद्योगिकरण विकाससँग चाहिँ प्रत्यक्ष हुनुहुन्छ। त्यो शक्ति र ऊर्जालाई प्रयोग गर्न राज्य संवेदनशील हुनुपर्छ। अहिले पनि भाइ बहिनीहरू पास गरेर बसेको वर्षौँ भइसक्यो। सानो डिप्लोमेटिक पहलले उहाँहरू जानुहुन्थ्यो, उहाँहरूका व्यक्तिगत घरका सपना पुरा हुने, राज्यलाई आम्दानीको स्रोत हुने। हेर्नुहोस् त 1.5-2 हजारको कमाइ, जबकि हामीले अरबमा 200-500मा हाम्रा भाइ बहिनीहरू दुःख पाएका छन् 50 डिग्रीमा। कोरियामा हाम्रो पहल कदमी, राज्यको पहल कदमी कमजोर भएकै हो। अहिले पनि अरू देशले कोरोनाको बिचमा पनि आफ्ना मजदुरहरू लान सफल हुनुभयो। यो हाम्रो एउटा फेलियरको रूपमा लिन्छु मैले। र अर्को, यस्तो असंवेदनशीलता हुनु हुँदैन राज्यको, किनभने जहाँ हामीले कुरा कृषि क्रान्तिको गरेका छौँ, औद्योगिक क्रान्तिका भाषण गर्ने ल्याउने ठाउँ कोरिया हो, सबभन्दा नजिक, 5 घन्टामा पुग्न सकिने। अब त्यस्तो ठाउँमा मैले अर्को तपाईँलाई जोड्न के खोजेँ भने, कोरियनहरू हिमाल र बुद्ध भनेपछि हुरुक्कै हुन्छन्। हामीले यसलाई यो मैले सांस्कृतिक र पर्यटकीय साइनो पनि अझ मजबुत बनाउन सकिन्छ। धेरै रूपमा मान्छे यो कस्तो पनि मुस्लिमहरूको मक्का मदिना जस्तै हो लुम्बिनी। र हामीले एनआरएन अभियान मार्फतै मान्छेले बुद्ध इन्डियामा जन्मेको भन्थे, हामीले कोरियामा जन्मेको भन्ने खालको एउटा सन्देश हामीले लान सफल भयौँ कोरियामा र संसारका धेरै देशमा पनि। कोरियनहरूको त हेर्नुहोस्, हिमाल हेर्न आउने, लुम्बिनी जाने भनेको त त्यो ठुलो कुरो हुन्छ। र त्यसलाई क्याच गर्न सक्यौँ भने 40 हजार हाम्रा मान्छे, 40-50 हजार मान्छेले काम गर्ने कम्पनीका मालिक, अर्को विद्यार्थीहरू भाइ बहिनीहरू हुनुहुन्छ, पिएचडी गरेका स्कलरहरू हुनुहुन्छ। राज्यले मोबिलाइज गर्दा टुरिज्मलाई सबैभन्दा ठुलो हाइटमा लाने सम्भावना अहिले चाहिँ दूरीको हिसाबले पनि कोरिया छ। र सांस्कृतिक पहिचानको लागि पनि हाम्रो संस्कृतिको पहिचान उता कोरियनसँग धेरै कुरा कोरियासँग सिक्न सकिने छ। त्यसले गर्दा राज्य र हामी सबै मिलेर यसलाई अगाडि बढाउँदा हामीलाई पर्यटनको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा धेरै ठुलो फड्को मार्न सक्ने मैले देखेको छु। चर्को हवाई भाडा छ अहिले पनि नेपाल कोरियाको, र महँगो भाडा तिरेर ओहोरदोहोर गर्नुपर्छ हाम्रा नेपाली दाजुभाइहरू नै, र पर्यटकहरू पनि उताबाट आउँदाखेरि त्यसमा नेपालको राष्ट्रिय ध्वजावाहकै उडान सुरु गर्नको निम्ति अथवा चाहिँ त्यो अहिले साबिकै भाडा दरलाई कमी ल्याउनको निम्ति हो एकदमै पहल कदमी जरुरी छैन? साथै यस धेरै दुःखद छ। हेर्नुहोस्, कोरोना जानु अगाडि राष्ट्रिय ध्वजावाहक लाने भनेर म आफै पनि असाध्यै ठुलो पहलमा लागेँ। हामी कहाँ चुक्यौँ, के हो दुःखद भन्ने कुरो म पनि एकदमै छातीमा हात राखेर यो त कसो भने यो मातृभूमिप्रतिको चाहिँ कुठाराघातै जस्तो लाग्छ। किनभने हामी संवेदनशील भएनौँ। अहिले
राष्ट्रिय ध्वजवाहकलाई लाँदा प्रत्यक्ष रूपमा हामी $700-800 चाहिँ चलाउन सक्छौँ। यसका धेरै कुराहरू छन्। राज्यले किन होला यी चिजहरू अरू देशमा उडाउने जानेसँग भन्दा कोरियासँग सिधै औद्योगिक विकासमा टेवा हुन्छ। नेपालका उद्यमी ब्याङ्कक अन्त जानभन्दा कोरिया जानुहुन्छ, त्यहाँको आधुनिकीकरण देख्न सक्नुहुन्छ। त्यहाँका उद्यमी लुम्बिनी नेपाल हिमाल हेर्न आउँछन्। अर्को हुन्छ हाम्रै भाइ बहिनीलाई अहिले हामीले हाम्रो कहाँ भयो हाम्रो बेमानी $1,1200 1 वे तिरेर चार्टर फ्लाइट उडाउँदैछौँ। त्यसलाई मैले हाम्रो सम्माननीय राष्ट्रिय सभा अध्यक्षज्यू भ्रमणमा आउने बेला र उहाँले पनि त्यसको पछि लाग्नुभयो। सम्माननीय पूर्व प्रधानमन्त्री माधव नेपाल पनि धेरैचोटि कोरिया आउनु, मैले उहाँहरूसँग पनि रिक्वेस्ट गरेँ र योपालि मलाई पर्यटन मन्त्रीज्यूलाई कुरा गर्ने इच्छा छ। उहाँहरू सायद लाग्नु भएको छ। हाम्रो कमी कहाँ रह्यो, हामीले किन नोटिसमा रहेन भन्ने खालको छ र यसले केही सर्टेन खेलेर खानेलाई फाइदा हुने र राज्य पुरै घाटामा हुने। हाम्रै भाइ बहिनी जान आउनलाई त्यत्रो महँगो तिर्नुपर्ने, यी धेरै कुराहरू। त्यसले गर्दा यो डाइरेक्ट फ्लाइटको इस्यु तपाईँले असाध्यै संवेदनशील इस्यु उठाउनु भयो। यो महँगोको कुरा मात्रै होइन, यो डाइरेक्ट फ्लाइट हाम्रो ध्वजावाहक गरेर ल्याउन सकिने सम्भावना मैले साह्रै ठुलो देख्छु, साह्रै ठुलो। किनभने त्यहाँका उद्यमी, त्यहाँका व्यवसायी, त्यहाँका पर्यटन व्यवसायी धेरैले ल्याउन सकिने। उहाँहरू समुद्रै भएको थाइल्यान्ड हेर्न किन जानुहुन्छ? सहज रूपमा त हिमाल सगरमाथा संसारको टप हेर्न आउनुहुन्छ, लुम्बिनी आउनुहुन्छ। समुद्र त कोरियामै छ, उहाँहरू ब्याङ्कक जानुहुन्छ। हामीले धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ। यो तपाईँले साह्रै राम्रो इस्यु उठाउनु भयो। अन्त्यमा हजुर, कोरिया नेपाल सम्बन्ध जुन सांस्कृतिक अरू विभिन्न बहुआयामिक पाटोमा अझ बढाउन सकिने आधार त छँदैछन्, त्यसमा आर्थिक विकास र व्यापार विस्तारका अरू सम्भावनाहरू पनि छन् जुन हामीले चर्चा गऱ्यौँ। त्यसका चुनौती के हुन्, अब के गर्न सकिएला, एकदमै संक्षिप्तमा? उद्यमशीलताको विकासमा मेरो सानो प्रयास पनि रहेको। यहाँका उद्यमीहरू उद्योग परिसङ्घमा आदरणीय हरिभक्त शर्माज्यूको नेतृत्वमा मैले व्यावसायिक उद्यमीको टोली कोरिया जानुभयो र कोरियन उद्यमीहरू आउन सुरु गर्नुभएको थियो। यसमा पनि हामीले राज्यसँग एउटा योजना बनाउनुपर्छ। मेरो अर्को असाध्यै जानकार मेरो 30औं वर्षदेखिको साथी हुनुहुन्छ, आदरणीय उपाध्यक्ष हुनुहुन्छ उद्योग परिसङ्घको कृष्णप्रसाद अधिकारी। उहाँले मलाई यो टिप्सहरू दिनुभयो, हामी गर्न सक्छौँ। त्यसले गर्दा उद्योग परिसङ्घ, राज्य र हामी जो बीचको पुलको काम गर्छौँ, हामी बसेर अध्ययन गर्न सक्यौँ भने, त्यहाँको औद्योगिक विशिष्टीकरण ल्याउँदाका अप्ठ्याराहरूलाई हटाउन सक्यौँ भने त्यो प्रयास सुरु भइसकेको छ। र नेपालको उद्यमशीलतामा, नेपालको पर्यटनमा, नेपालमा अरू उद्योग स्थापना गर्न कोरियन ठुलो पुँजी आउन सक्छ। हामी तिनै पक्ष बसेर यसमा काम गर्न सक्यौँ भने नेपालमा उद्यमशीलतामा ठुलो सहयोग हुन सक्छ, मलाई जस्तो लाग्छ। समय र संवादका लागि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, एपी ट्रेड टकका लागि हुनुहुन्थ्यो नेपाल कोरिया व्यवसायमा स्थापित व्यक्तित्व रुद्र शर्मा। कार्यक्रमको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.